सुरुमा आजको खास खबर। कोरोना विरुद्धको खोप आविष्कार भएको दाबीसहितका खबर सार्वजनिक भए लगत्तै नेपालमा कहिले खोप आइपुग्ला भन्ने विषयमा आम चासो बढेको छ। अमेरिकी कम्पनी फाइजरले उत्पादन गरेको कोरोना विरुद्धको खोप 90% सफल भएको दावी गरिएसँगै उक्त खोप नेपालमा कहिले आइपुग्ला भन्नेबारे जनचासो बढेको हो। विज्ञहरूले सफल मानिएको उक्त खोप नेपाल आइपुग्न कम्तीमा पनि 6 महिना लाग्न सक्ने बताएका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले सन् 2021को मध्यसम्ममा कोरोना विरुद्धको खोप नेपालमा पुग्न सक्ने अनुमान गरिएको बताउनुभयो। भूराजनीतिक अवस्थाका कारण नेपालले कोरोना विरुद्धको खोप अरू देशभन्दा छिट्टै प्राप्त गर्न सक्ने विश्वास गर्दै उहाँले तर त्यसका लागि पनि कम्तीमा 6 महिना जति समय भने लाग्ने बताउनुभयो। चीनका, रुसका, अमेरिकाका भ्याक्सिनहरू यीहरू चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढिरहेका छन् र मलाई लाग्छ यो डिसेम्बरको लास्टसम्ममा केही करोड डोजहरू चाहिँ उत्पादन हुन्छ र 2021को चाहिँ मध्यसम्ममा हामी नेपालीहरूले पनि खोप लगाउन चाहिँ पाउँछौँ। र खास गरेर यो हाम्रो भू राजनीतिक अवस्था हेर्दाखेरि पनि हामी नेपालीहरूले भ्याक्सिन चाहिँ हामी सजिलै पाउनेछौँ र जब भ्याक्सिन आउनेछ त्यसपछि यो महामारी पनि हट्नेछ र मलाई लाग्छ अब चाहिँ हामीले यो विन्टर यो जाडो महिना हामीले चाहिँ पार गऱ्यौँ भने त्यसपछि चाहिँ विभिन्न कम्पनीले चाहिँ निस्केका भ्याक्सिनहरू आउनेछन्। नेपालको यो चाहिँ भू राजनीतिक अवस्थाले गर्दाखेरि पनि हामी चाहिँ दुवै देशहरूबाट भ्याक्सिन पाउने सम्भावना चाहिँ एकदमै बढेको छ। तर जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीलाई भने नेपालले छिट्टै कोरोना विरुद्धको खोप प्राप्त गर्ने कुरामा विश्वास छैन। उहाँले अमेरिकामा व्यावसायिक कम्पनीले उत्पादन गरेको खोप जसले सुरुमै खरिद गर्न सक्यो उसले नै पाउने सम्भावना धेरै रहने भएकोले नेपालले छिटो प्रक्रिया सुरु गर्नेमा आशा गर्न नसकिने बताउनुभयो। विश्वका धेरै सरकारहरूले अग्रिम बुकिङ थालिसकेकोले नेपालले प्राथमिकता पाउने कुरामा विश्वास गर्ने ठाउँ नरहेको उहाँको भनाइ छ। तर नेपाल सरकारले अमेरिकी सरकारसँग समन्वय गर्न सकेमा भने परिस्थिति भिन्नै हुन सक्ने उहाँको भनाइ छ। ब्रिटिस सरकारले 3 करोडको डोज भनेर पहिले बुक गरिसकेको छ। त्यसो भए उनीहरूले अब धेरै सरकारहरूले बुक गरिसकेका होलान्। त्यो त व्यापारिक कम्पनी हो, मल्टिनेसनल कम्पनी हो। फाइजर भनेको अमेरिकाको मल्टिनेसनल कम्पनी हो। त्यो अब मल्टिनेसनल कम्पनीबाट उसले त अब जसले पैसा पहिला दियो उसलाई दिने कुरा आउँछ। अमेरिकी सरकारले भन्यो भने अमेरिकी सरकारको अलिकति अब भन्यो भने अलि चाँडै आउन सक्छ, नत्र त अब धेरै समय लाग्न सक्छ। किनभने प्राविधिक रूपमा टेक्नोलोजिकल्ली पनि अत्यन्त यो चाहिँ अप्ठ्यारो र क्वालिटी कन्ट्रोल गर्न यसको चाहिँ गुणस्तर कायम राख्नुपर्छ। अप्ठ्यारो भएको हुनाले अब यो त 6 महिना अगाडि त आउने म सम्भावना देख्दिनँ। 6 महिनापछि त्यो पनि अब नेपाल सरकारले साह्रै अब WHO मार्फत त्यसपछि चाहिँ अब अमेरिकी अब मल्टिनेसनल भएको हुनाले बहुराष्ट्रिय कम्पनी भएको हुनाले अमेरिकी सरकार मार्फत अब लबिङ गर्न सक्यो भने अब केही डोज अब उनीहरूले चाहिँ भनिदिन सक्छन् नेपाललाई चाहिँ दिनु पर्यो भनेर चाहिँ। अमेरिकी कम्पनी फाइजरले उत्पादन गरेको खोपले 90% सफलता हात पारेपछि विश्व समुदाय कोरोना विरुद्ध विजय पाउनेमा आशावादी छ। तर कतिपयले 90% सफल भएको कुरालाई 90% उत्पादन नै भइसकेको रूपमा बुझिरहेका छन्। यो बुझाइ भने सत्य नरहेको डाक्टर पाण्डेले बताउनुभयो। उहाँले कोरोनाको खोप आविष्कार भइसक्यो भन्दैमा जनस्वास्थ्य मापदण्डको पालनामा लापरवाही नगर्न पनि आग्रह गर्नुभयो। पाखुरीमा खोप नलागेसम्म जनस्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्नु अनिवार्य बाध्यता रहेको उहाँले बताउनुभयो। हाम्रो पाखुरामा खोप नलाउने बेलासम्म हामीले जनस्वास्थ्यका मापदण्डहरू हामीले पालन गर्नुपर्छ। भ्याक्सिन हामीले सेकेन्ड डोज फर्स्टले मात्रै पनि काम गर्दैन। पहिलो खोप लागेको 81 दिनमा दोस्रो खोप लाउने हो, त्यसपछि मात्रै हामीले ढुक्क गर्ने अवस्था आउँछ। त्योभन्दा पहिले हामीले चाहिँ जनस्वास्थ्यका मापदण्ड चाहिँ पालन गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। र अमेरिकी औषधि उत्पादक कम्पनी फाइजरले कोरोना भाइरस विरुद्ध आफूले बनाइरहेको खोप 90% प्रभावकारी देखिएको जानकारी गत सोमबार दिएको थियो। कम्पनीका अनुसार विश्वका 6 देशका 43,000 मानिसमा खोप परीक्षण गरिँदा 90% सफल ठहरिएको छ। जर्मन कम्पनी बायोएनटेकसँगको सहकार्यमा अमेरिकी कम्पनी फाइजरले बनाइरहेको खोपको यो विकास र प्रभावकारितालाई विज्ञान र मानवताका लागि सबैभन्दा महत्त्वपूर्ण भनिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दुवै पदबाट नहट्ने बताउनु भएको छ। आज सङ्खुवा सभामा पुग्नुभएका ओलीले पत्रकारहरूसँग कुरा गर्दै पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट नहट्ने बताउनु भएको हो। 5 वर्षका लागि जनमत प्राप्त प्रधानमन्त्रीले विषयमा राजीनामा दिन नमिल्ने उहाँको तर्क छ।
नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 2 लाख नाघेको छ। आज थप 2569 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 2,02,329 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 1,666 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 1,62,243 पुगेको छ। यस्तै देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 38,912 रहेको छ। आजसम्म 15,74,295 जनाको पीसीआर परीक्षण गरिएको छ। आजसम्म देशभर 1,109 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै आज थप 26 जनाको मृत्यु भएको छ। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। केही दिन यता अस्वस्थ केसीको आज पीसीआर रिपोर्ट पोजिटिभ देखिएको हो। यसैबीच कोरोनाका लक्षण देखिएकाहरूलाई मात्र निःशुल्क परीक्षण र उपचार गरिने भएको छ। कोरोनाका लक्षण नदेखिएका व्यक्तिको परीक्षण र उपचार नगरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले कोरोनाको उपचार निःशुल्क व्यवस्था गर्ने निर्णय गरेको थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मन्त्री परिषदको निर्णयको स्पष्ट बेहोरा अझै नआइसकेको हुँदा मन्त्रालयले यसबारे अझै माथतका अस्पतालहरूलाई जानकारी गराएको तर पत्राचार नगरिएको जानकारी दिनुभएको छ। यता उपत्यका मेयर फोरमले चाडपर्व तिहार र छठपछि कडा निषेधाज्ञा जारी गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई आग्रह गरेको छ। आज सीसीएमसीका पदाधिकारीहरूसँगको बैठकमा मेयर फोरमका पदाधिकारीहरूले यस्तो आग्रह गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सदस्य हुनका लागि योग्यताको प्रश्न उठाउँदै दायर रिटमा गौतमको पक्षमा फैसला सुनाइएको हो। त्यस्तै उहाँलाई मन्त्री बन्नबाट रोक्नका लागि अन्तरिम आदेश माग गरिएको थियो तर संवैधानिक इजलासले त्यस्तो आदेश दिन पनि अस्वीकार गरेको छ। यस्तै गौतमले राष्ट्रिय सभामा आफ्नो नियुक्ति पद र प्रतिष्ठानसँग नगाँसिएको बताउनु भएको छ। सर्वोच्चले अन्तरिम आदेश नदिएपछि उहाँले फेसबुकमा स्टाटस लेख्दै खुसी व्यक्त गर्नुभएको छ। पार्टीभित्र विधि र पद्धति स्थापित गर्ने अभियानमा सरिक भइरहेको बेला प्रत्येक विषयलाई पद र व्यक्तिगत प्रतिष्ठासँग गाँसेर विधि र पद्धतिका कुरालाई विषयान्तर गर्न खोजिएको उहाँले उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक फेरि स्थगित भएको छ। कांग्रेसले भोलिका लागि निर्धारण गरेको बैठक पर्सिसम्मका लागि स्थगित गरेको हो। भोलि दिउँसो 1 बजे बस्ने भनिएको केन्द्रीय कार्य समिति बैठक पर्सि दिउँसो 1 बजे बस्ने केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। सरकारले मङ्सिर 2 गते पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। किजा पूजाको अवसरमा भाइटिकाको भोलिपल्ट कार्तिक 2 गते पनि सार्वजनिक बिदा दिने निर्णय सोमबार बसेको मन्त्री परिषदबाट भएको गृह मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँग आजको भेटमा उहाँले निजी क्षेत्र बिना अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनुभयो। सरकारले इजाजत प्राप्त वायुसेवा कम्पनीको उडान सञ्चालन प्रमाणपत्र एओसी 3 वर्षभित्र लिन सक्ने गरी सहज नीति ल्याएको छ। नागरिक उड्डयनसँग सम्बन्धित सेवा सञ्चालन गर्ने संस्था कम्पनीले अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट इजाजत लाइसेन्स प्राप्त गरेको 2 वर्षभित्र उडान सञ्चालन प्रमाणपत्र एओसी लिनै पर्ने प्रावधान रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पार्टी कुनै पनि हालतमा फुटाउन नदिने बताउनु भएको छ। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा आज आयोजित एक कार्यक्रममा उहाँले ठूलो पार्टीमा सामान्य विवाद जस्तो देखिए पनि कुनै हालतमा पार्टी नफुट्ने बताउँदै पार्टी जोगाउन दोस्रो पुस्ताका नेता लाग्ने पनि बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कतार श्रमिक पठाउन सिन्डिकेट खडा गरिएको विषयमा छानबिन गर्न समिति गठन गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। श्रम मन्त्री रामेश्वर राय यादवले महानिर्देशक दाहालको संयोजकत्वमा परराष्ट्र मन्त्रालयका उपसचिव, श्रम मन्त्रालयका 2 उपसचिव र वैदेशिक रोजगार व्यवसायी संघका प्रतिनिधि रहने गरी समिति गठन गर्नुभएको हो।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगले उपप्राध्यापक पदका लागि लिएको विज्ञापनमा पहिचान खुलाएर परीक्षा दिने 240 परीक्षार्थीको परीक्षा र उत्तर पुस्तिका रद्द गरेको छ। आयोगले एक सूचना जारी गर्दै परीक्षाको नियम विपरीत आफ्नो पहिचान खुलाउने गरी तोकिएको ठाउँभन्दा अन्यत्र आफ्नो नाम, रोल नम्बर, फोन नम्बर लेखी परीक्षाको मर्यादा उल्लङ्घन गरिएको जनाएको छ। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारहरूको पक्षमा ठूला सञ्चार गृहमा धर्ना दिएको छ। कोरोना महामारीका बीचमा पत्रकारहरूलाई विभिन्न बहानामा तलब भत्ता उपलब्ध नगराएको भन्दै महासंघले आन्दोलन स्वरूप धर्ना दिएको हो। कोरोना महामारीको बहानामा निष्कासित पत्रकारहरूको ससम्मान पुनर्बहाली हुनुपर्ने, यसबीचको तलब भत्ता उपलब्ध गराउनुपर्ने, दशैं खर्च लगायतका विगतमा दिँदै आएका सेवा सुविधा सहित बक्यौता चुक्ता गर्नुपर्ने, नियमित पारिश्रमिक उपलब्ध गराउनुपर्ने र घटाइएको पारिश्रमिक बढाएर पूर्ण बनाउन तथा श्रमजीवी पत्रकार ऐन तथा नियमावली अनुसारका सेवा सुविधा उपलब्ध गराउन 5 दिने अल्टिमेटमसँगै धर्नाको कार्यक्रम गरेको हो। चेक बााउन्सको मुद्दामा सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापा पक्राउ परेका छन्। उनलाई महानगरी प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। उनी आज कालीमाटीबाट पक्राउ परेको प्रवक्ता प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले बताउनु भएको छ। उनी विरुद्ध 1 महिना अगाडि झबिन्द्र प्रसाद बन्जाडेले उजुरी दिएका थिए। विश्वभर कोरोना संक्रमणबाट निको हुनेको संख्या 3,64,98,020 पुगेको छ। 12,82,404 जनाको मृत्यु भएको छ भने 5,19,75,114 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। र नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शक सहित हुने भएको छ। बंगलादेश फुटबल फेडरेसन BFF ले 2 मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने निर्णय गरेको छ। नेपाल र बंगलादेश बीच कार्तिक 28 र मंसिर 2 गते ढाकामा 2 मैत्रीपूर्ण खेल हुँदैछ। BFF ले दुवै खेलमा दर्शकलाई प्रवेश गर्न दिने निर्णय गरेको छ।